प्रक्रियामा हामी अगाडि नै छौँ, बढिरहेकै छौँ। किन हिजोको दिनमा हाम्रो हातमा एउटा पावर चलाउने मान्छे जस्तै इलेक्ट्रो मान्छे कोही थिएन। हाम्रो हातमा एउटा एमएलए छ, दार्जिलिङमा 9 कमिसनर छ, खरसाङमा म्युनिसिपालिटी छ, कालिम्पोङमा म्युनिसिपालिटी छ। अनि अब आउने हेर्नुहोस् हाम्रो 2 महिनामा चाहिँ इलेक्सन चाहिँ जिटिए फेरि तपाईँहरूको डिमान्डहरू मैले सुनेँ, कतिवटा म गएर हेर्छु अनि कस्तो प्रकारले म त्यसलाई स्विटअप गर्छु, म दुबिन भाइलाई हेन्डोबला म सल्लाह गरेर म गरिदिन्छु। तर आउने इलेक्सनमा हेर्नुहोस् आउने इलेक्सनमा हामीले राम्रोसँगले फोकस र राम्रोसँग ध्यान दिनमा जुन हामीले सोचेको छौँ, हामीले जुन भिजन बोकेको छौँ नि, त्यो भिजन त्यहीँ गएर अड्किन्छ, त्यहीँ गएर अड्किन्छ। किन तपाईँहरू यो आउनु भएको छ, हिजोको इलेक्सनको तपाईँहरूलाई थाहा छ, सबैले टिभीमा हेरेर भोट हालेको छ, बुझ्दैन हो, ठिकै हो कुरा सुन्छ सुन्छ, तर अब टिभीमा के देखाइदिन्छ अनि त्यतापट्टि गएर फेरि भोट हालेर अझ टिभीपट्टि जान्छ हाम्रो। अनि फेरि टिभीमा भोट हालेको मान्छेलाई भोट, तपाईँहरूले जुन मान्छेलाई हामीले जितेर पठायौँ त्यो मान्छे फर्केर आएर तपाईँहरू आएको पनि छ, हाम्रो एमएलए को देख्नु भएको छ तपाईँहरूले, जो एमएलए बनाएर पठायो त्यो एमएलए तपाईँहरूले देख्नु पनि भएको छैन अहिले। हामीले दुःख पाएको त्यसै होइन नि, हामीले दुःख पाएको त्यसै होइन, हामीले यही कारण दुःख पाउँछौँ, हामी काम गर्दाखेरि माइन्डेडले काम गर्दै जान्छौँ, हामीले कोही बिमारी आउँछ हाम्रोमा बिहानदेखि त्यस्तो आइरहेको हुन्छ नि, हामी लुरिरहेको हुन्छ, तर हाम्रो के छ भने त्यो एउटा दुःख परेको बिमारीलाई दिएको पब्लिसिटी चाहिँ म गर्नु मन लाग्दैन नि त, कसै म भएकोमा दुःख परेर आएको हुन्छ, अन्त त्यो दुःख परेको मान्छेलाई मैले रातो दबाई देखाउँ देखाउँछु यहाँ त आजकल, अन्त त्यो मोबाइलमा देख्छ यही हो ठिक भन्छ सबै, हेर्नु बुझ्नु होइन, जुनै पनि धर्मग्रन्थले भन्छ कि गरिब दुःखीलाई सेवा गरेकोलाई चाहिँ त्यो चाहिँ दाहिने हातले गरेको देब्रे हातले देखाउनु हुँदैन भन्छ नि अब, तर यहाँ त अहिले सेवा गरेको अब पब्लिसिटी स्टन्ट जस्तो भइसकेको छ, बुझ्नु होइन, यो प्रक्रिया यो तरिका यो प्रकारले नै हामीले पहाड पछाडिँदै कोही तपाईँलाई तपाईँ भएकोमा मद्दत मार्नु आयो उसलाई दुःख परेर आएको हुन्छ नि मद्दत माग्नु, त्यो दुःख परेको मद्दतको पनि प्रचारमा पब्लिसिटीमा आइरहेको छ, र भोलिको दिनमा यो पहाड कतातिर जान्छ कसरी कतातिर जान्छ होइन, म त एउटा लाइनमा 2017 एउटा लाइन मैले बुझेर सम्झेर हामीसँग अब यिनीहरू भयो सुरुदेखि त्यहाँको युथहरू थियो, 2017 दुःख भाइ के पाएलु भन्नुहोस् त, यो अत्तालिने बानी चाहिँ छोड्नुपर्छ, आफ्नो काम गर न, अब कहाँ विमल गुरुङले आएर रिबन काट्छ, विमल गुरुङ कहाँ जिटिएको चाहिँ म तपाईँ आएर अहिले लिमिट काट्नु हुँदैन, हेर्नु म जिटिएको गभर्मेन्टको मान्छे होइन, अहिले जो कि इन्जिनियरलाई एक्जिक्युट तपाईँहरूले बोलाएर एक्जिक्युटिभ इन्जिनियरलाई बोलाएर रिबन काट्छ नि, म त सिस्टम म सिस्टमलाई फलो गर्नुपर्छ, एटलिस्ट म पढेको मान्छे एडुकेटेड मान्छे दिदी त मैले बुझ्नुपर्छ नि त होइन, भन्नुहोस् त म रुल्समा चल्नै पर्छ हो, त्यहाँनिर तपाईँहरूले डिपार्टमेन्ट एक्जिक्युटिभ इन्जिनियरलाई बोलाएर तपाईँहरूले ओपनिङ गर्नु सक्छ अहिले, प्रत्येक मान्छेलाई उनीहरूलाई थाहा छ हिजो अस्ति त्यो कसले गर्दा पानीको काम भएको र कसरी प्रेसर गर्दा पानी खाएको सबैलाई त सार्वजनिक छ त्यो चिज, अब त्यत्रो कम्युनिटीहरू बनाइदिएको छु, त्यो तिमीहरू बसेर हल सल्लाह गरेर समाजको मान्छेलाई गरेर ओपनिङ गर, तिमीहरू पनि लिडरसिप छ नि त, तिमीले मलाई मात्रै पर्खेर हुनुहुन्छ त्यहाँनिर, मैले नसक्ने सपोर्ट म गरिदिएको हुन्छु, तर त्यहाँनिर तिमीहरू लिडरसिप हुन्छ, तिमीहरूले त्यहाँ प्र्याक्टिकली गरेको हो नि त काम, त त्यो कामलाई त तिमीहरू आफै पनि ओपनिङ गर्न सक्नुपर्छ नि त होइन, भन्नुहोस् त पब्लिकको डिमान्ड यति बिना हेर्नु 86 ब्याकलग छ कि, 86 ब्याकलग डिमान्ड कहिले पनि सकिँदैन, कहिले पनि सकिँदैन। अनि पहाडमा किन पार्टी चल्छ भनेपछि जुन पार्टी खोला पनि चल्छ, यहाँ चल्ने मान्छे त्यही लिडर मात्रै भित्र पार्टीले यता जान्छ उता जान्छ त्यो चल्छ पार्टी, प्रब्लम चाहिँ किन हो भने पहाडमा बेकारी छन्, अनइम्प्लोइड प्रब्लम हो यो चाहिँ, मान्छेलाई दोष दिँदैन म, मान्छेलाई म कहिले दोष दिँदैन, पब्लिकलाई कहिले पनि दोष दिँदैन, किनभने पाहाडमा चाहिँ 86 बेकारी हुँदै आउँदैछ, तर त्यो बेकारी समाधान कसरी गर्ने भनेको चाहिँ पाहाडको प्रत्येक सिस्टम कलाप्स छ नि त, त्यो सिस्टमलाई ठिक गरौँ भनेर निक्लेको नि त म, पहिला जबसम्म हामीले सिस्टम ठिक गर्दैनौँ नि कहिले पनि केही हुँदैन, त्यो यो चिजै ब्याकलगमा अड्केर अगाडि जान सक्दैन हामी, किन हिजो तपाईँ हामी नै आन्दोलन गरेर इम्प्लिमेन्टेसन उडाइपठायौँ सबै त गुमायौँ, र त्यसलाई स्टाब्लिस गर्नु छ हामीले, हेर्नुहोस् त्यो स्टाब्लिस गर्नलाई चाहिँ आउने जिटिएले चाहिँ हामीले जित्नुपर्छ, हेर्नुहोस् आउने जिटिएले चाहिँ हामीले जित्नुपर्छ, अनि हामी जित्छौँ पनि जिटिएले चाहिँ, किनभने
हिजोको दिनमा त सबैले अब टिभी हेरेर भोट हालेको छ, बङ्गालमा बिजेपी आउँछ भनेर त्यो सोचले भोट हालेको छ। टिभी हेऱ्यो बङ्गालमा बिजेपी हुन्छ, दार्जिलिङमा बिजेपी हुनुपर्छ भन्ने एउटा मान्छेको माइन्ड थियो, त्यो सोचले भोट हालेको। हामीले त्यो होप र त्यो मान्छेको गाउँमा पुगेर भेटेर धेरै कुरा गरेको हो नि त, धेरै कुरा गर्दाखेरि चाहिँ मान्छे हामीमाथि अझै एक्सपेक्टेसन अझै ओभर भएको छ। जस्तो तपाईँहरूले आज मलाई डिमान्ड गर्नुभयो, म कतिवटा को कहाँ कहाँलाई कसरी के दिनुपर्छ सक्नुपर्छ भनेर मिटिङ बसेर सल्लाह गरेर म बिस्तारै बिस्तारै गरिदिन्छु। तर इट्स नट द्याट यही मात्रै, यो मात्रै हेर्नुहोस्, दिस इज यो डिमान्डले मात्रै प्रत्येक हाम्रो प्रब्लम सल्भ हुँदैन। समाजकोमा चौकी दिएर हाम्रो घर घरमा परेको दुःख चाहिँ प्रब्लम सल्भ हुँदैन। हेर्नुहोस्, समाजको चौकी दिँदा, समाजमा साउन्ड दिँदा चाहिँ हामीले जुन त्यो समाज तपाईँहरू हप्तामा एक दिन खोलिन्छ भने हामी प्रत्येक दिनमा घरमा बस्दा जुन घरमा प्रब्लम भइरहेको छ नि, त्यो प्रब्लम चाहिँ कहाँबाट सल्भ गर्नुपर्छ त्यसको दबाई खोज्नुपर्छ हामीले। हेर्नुहोस्, र त्यसको दबाई चाहिँ सरकारको मात्र छ, र सरकारको पोलिसीमा ठिक गर्नु, सिस्टम ठिक गर्नुलाई चाहिँ अलिकति सरकारसँग मिलेर काम गर्नु पर्छ। अब सरकारसँग मिल्दाखेरि मान्छे रिसाउँछ, नमिल्दा पनि नोकरी चाहिन्छ, बुझ्नु भएन। सरकारसँग मिलेर काम गऱ्यो भने मलाई गोर्खा विरोधी भन्छ, यो म बुझ्दै सक्दिनँ पाहाडमा कहाँ। हेर्नुहोस्, गोर्खा विरोधी भनेको आफ्नो जातिको विरोधी को हुन्छ हौ? म थापा हो त, अरू कोही तामाङ हुन्छ, त्यसको त्यो थापा तामाङ जात कहिले हट्दैन पनि। हेर्नुहोस्, तर मेन्टालिटी क्या हाम्रोमा, सोच यस्तो डरलाग्दो देव सोच छ कि जुन सरकारको अन्डरमा बसिरहेको छ, जुन सरकारले हाम्रो नानीलाई नोकरी दिन्छ, जुन सरकारले हामीलाई रोजगार दिन्छ, जुन सरकारको पैसाले हाम्रो टिस्टा भ्यालीको पानी चल्दैछ, बुझ्नु भएन, जुन सरकारको पैसा तपाईँहरू डिमान्ड गरेर समाज घर बनिन्छ, त्यो सरकारसँग म अझै स्ट्रङ रिलेसन बनाएर हामीले जित्यौँ भने त हाम्रो सबै कुरो सिस्टम फेर हाम्रो नानीहरू नोकरी पाउँछ। अहिले त्यस्तै पनि प्रब्लम छ, प्रब्लम पनि अब घरमा जानुपर्छ, कुनै घरमा म त कमानु त्यो धेरै जान्छु, म हेर्छु नि बिचरा बाउ आमा हुन्छ, कसो घर छ नानीहरू, फेरि त्यसले बिहा गर्छ, त्यो नाति हुन्छ, बुढाबुढीको झगडा भइरहेको हुन्छ बिक्कामा, अब त्यो घपाउको पनि ट्याङम्याङ सुन्नुपर्छ, त्यो नानीको पनि च्यानच्यान सुन्नुपर्छ, अन्त राम्रोसँगले म्यारिटल रिलेसन लाइफ पनि बिताउनु पाउँदैन। हेर्नुहोस्, बेसी के चिङ्गी, अब त्यस्तो एउटा घरमा यति बिना प्रब्लम, इन्ग्रस प्रब्लम छ परिवारभित्र, यति बिना प्रब्लम छ, बाउ पनि सुर्ता गरिरहेको हुन्छ, आमा पनि सुर्ता गरिरहेको हुन्छ, छोरा पनि सुर्ता गरिरहेको हुन्छ, बुहारी, मतलब खुसी परिवारै कम्ती छ हाम्रोमा। हामी त एटलिस्ट भगवान् ड्रेसिङ डाइज गरेर के भएर हामी एउटा घरमा सानै घरमा साफ साफ सुथरा छिटिक अलिकति हामीलाई त्यो प्रवृत्ति हामीलाई भगवान्ले दिएको छ र हामी कस्तो भएर गाडी चलिरहेको छ, सोच्नु तपाईँहरू आफै। अब त्यसलाई बिप त्यो त यस्तो सबै सरकार भन्दैछ नि त, यहाँनिर पार्टीकोले सरकार भन्यो, बुझ्नु भएन। अहिले अहिले जिटिएमा एडमिनिस्ट्रेटर छ नि, बाटोको प्रब्लम्सहरू उसलाई भन्नुपर्छ, हामीले उसलाई राख्नुपर्छ, र उसले गभर्मेन्टबाट फन्ड अलटमेन्ट गर्छ र बाटो बनिन्छ नि त। यहाँ त के भएको छ ल, एउटाले स्केबेटर ल्यायो, अर्को अत्तालिरहेको हुन्छ, अर्को ल्यायो अर्को, म चाहिँ अत्तालिँदैन, बुझ्नु, म अत्तालिँदैन। भोलिको दिनमा मलाई पब्लिकले मानेर रुचाएर त्यहाँ राख्यो म काम गर्छु, पब्लिकले होइन तिमी भने म त्यसलाई एक्सेप्ट गर्छु, होइन भन्नु, मलाई हतार छैन, मलाई लालकोटी कब्जा गर्छु भने मेरो माइन्डमा छैन। हेर्नुहोस्, म कब्जा गर्नुको लागि आएको होइन, त्यो त गभर्मेन्ट गुड गभर्मेन्ट दिनुको लागि जग्गा हो नि त, र त्यो जग्गालाई जसले जसले पब्लिकले त्यसलाई रुचाउँछ त्यो मान्छे पुग्छ, मलाई मै पुग्नुपर्छ भन्ने हतार छैन, हेन्डलुमै पुग्नुपर्छ, पुग्नैपर्छ भनेर मलाई त्यो पनि छैन, सोच पनि छैन। तर मेरो सोच चाहिँ हाम्रो भिजन चाहिँ के हो भने, यो यो जुन तरिका झन् बिग्रिँदै जान्छ नि पाहाडमा, यो सिस्टम कल्याप्स हुँदैछ नि, झन् कल्याप्स हुँदैछ। हेर्नुहोस् त, जुन सिस्टम कल्याप्स हुँदैछ, जुन सरकारले गर्ने मान्छे काम हाम्रो लिडरहरू बतालिँदैछ यहाँनिर, अब त्यो गाउँमा बाटो छैन भने, अहिले जिटिएमा एडमिनिस्ट्रेटर छ उसलाई गर्छ, अस्ति मैले पानीको प्रब्लम भयो, म त्यसलाई चेयरम्यान छैन, कसलाई भन्नुपर्छ, एडमिनिस्ट्रेटरलाई भन्नुपर्छ, यिनीहरू सबै गरेर एडमिनिस्ट्रेटर डेपुटेसन दिइसकेपछि त्यो काम भयो नि, पानी आयो नि, अब होइन मै नै गर्नुपर्छ, पाइप बोकेर हुँदैन अहिले त, त्यो सिस्टम कलास भएको, त्यो सिस्टम बनाउन भन्छु, फेरि हामी सिस्टम कलास भन्नु, मान जनता पनि त्यस्तै छौँ, हामी लिडर पनि त्यस्तै छौँ। अब बर्खा आउनेहरू दुई महिना तपाईँहरूलाई पनि याद छ, अब अहिले त्यो भोटको लोकले जताभावे मिसिन खनाइदियो होला, मैले मिसिन खनाए खनेपछि मिसिन पसेपछि त्यो जमिनहरूको हालत के हुन्छ, त्यहाँ पानी पस्छ, त्यहाँदेखि पहिलो यति बिना जान्छ, अस्ति पहिला ल्यान्डस्लाइड कतिवटा ठाउँमा त्यो भएर पनि गएको छ। हेर्नुहोस् त, यो खन्दाखेरि पनि हामीले सोच विचार गरेर खन्नुपर्छ, खासमा भनौँ भने
यसरी यसरी मान्छेले जताभावी खन्नु पाउँदैन, एनओसी लिनुपर्छ गभर्मेन्ट, जो लोकल एडमिनिस्ट्रेसनको छ नि त्यसको एनओसी लिनुपर्छ। त्यो गाउँ बिग्रियो भने भोलिको रेस्पोन्सिबिलिटी कसले लिन्छ बुझ्नुभयो? त्यो त्यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ? त्यो गाउँमा भोलि पहिरो गएर ज्यानमालको खतरा हो, त्यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ? बुझ्नु, मिसिँदैन, ठुलो कुरा होइन। मिसिन हाम्रो पनि चलिरहेको छ, धेरै प्रत्येक समस्यामा चारवटा पाँचवटा मिसिन चलिरहेको छ। र मलाई चिन्ताको छैन, किन पब्लिकको डिमान्ड छ, नदिउँ त अब मान्छेको म यति भए पनि खनिदिनुहोस् ल भन्ने हुन्छ। तर त्यो चिजले मलाई भोलिको दिनमा के भइरहेछ, त्यो चिजले खनेको मिसिनले भोलिको दिनमा ठुल्ठुलो पहिरो गयो भने दुई महिनामा त रेनी सिजन रहन्छ नि, पाहाडको रेनी सिजन कस्तो छ तपाईँहरूलाई याद छ? आउने पाहाडलाई सिस्टम ठिक गरेर हाम्रो नानीहरूले जुन अहिले घरि हेर्नुहोस् जिटिएमा कम्ती कम 5,000 मान्छेको भेकेन्सी बेसी छ, अझै बेसी होला, रिटायर भएर बसिरहेको छ। अब यो सिस्टम ठिक गरेर त्यो हाम्रो नानीहरूलाई कमसेकम त्यहाँनिर जबमा हामीले इम्प्लोइमेन्ट गर्नु सक्यौँ भने त्यो चाहिँ ठुलो एचिभमेन्ट हो नि त हाम्रो। त्यतापट्टि त कसले सोचेको छैन, हामीलाई हतार छ अहिले, हामी सानो सानो कुरामा यस्तो अल्झेको छौँ कि ठुलो कुरा उम्काइ पठाउँछौँ। हामीले पहिला पनि यही भयो, हाम्रो 86 पाहाड कलास हुँदै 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 आएको, र अहिले पनि त्यो सिस्टमले चाहिँ बनाउनु खोजेकै छैन कसले पनि। र मान्छेलाई चाहिँ एकछिन भुलभुलाइमा हटा राखेर बुझ्नुभएन, अब गभर्मेन्टको विरोध गऱ्यो भने मान्छेले मलाई पत्ताउँछ भनेर अलिकति माथि गभर्मेन्टसँगै मिटिङ गरेर मुनि आएर म काठपुत्री होइन भनेर बुझ्नुभएन। मान्छेलाई यसरी क्या मिसगाइड हुँदैछ पब्लिक, मान्नुहोस् न यो कुरो। अब के दिने कुरा, सबै चिफ मिनिस्टर हो हामीलाई, हामी वेस्ट बेङ्गाल गभर्मेन्टभित्र बस्छौँ, द्याट इज अ फ्याक्ट, ट्रु हो, हेर्नुहोस् साँचो हो। जिटिए वेस्ट बेङ्गाल गभर्मेन्टभित्र बस्छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ त्यो व्यवस्थालाई, त्यो फ्याक्ट हो। अनि त्यो गभर्मेन्ट पनि माथिबाट चिफ मिनिस्टर काहीँ न काहीँ ममता ब्यानर्जी हो, त्यो पनि फ्याक्ट हो, हेर्नुहोस् सबै कुरो त्यही गभर्मेन्टबाट आउँछ हामीलाई बुझ्नुभयो। त्यही गभर्मेन्टलाई चाहिँ हामी विरोध गरेर आएको हुन्छौँ नि त, हेर्नुहोस् चिफ मिनिस्टर आउँदा त पाहाड पल्टेर स्वागत गर्ने बेला हो नि त, किन त हामीले स्वागत गर्दा हामीलाई पनि गाली गर्छ मान्छेले, होइन भन्नुहोस् त। अब हाम्रो पाहाडलाई राम्रो पाहाड बनाउनु हो भने अब मुख्यमन्त्री आउँदा चाहिँ पाहाडमा कस्तो स्वागत हुनुपर्ने हो? लिडर त डराउँदो स्वागत गर्नु, म त हेर्नुहोस् मेरो प्र्याक्टिकल पोलिटिक्स गर्नुको लागि नै म चाहिँ स्वागत गर्छु, मेरो मान्छेले सुख पाउनुपर्छ नि त भनेर निक्लेको, म मेरो जनताले सुख पाउनुपर्छ नि त, म अहिले पनि वान ट्र्याकमा हिँडिसकेको मान्छे, फेरि होइन यो म फेरि दिल्लीमै ठिक थिएँ भन्दै थियो अस्ति, म फर्किनु हुन्थेन रहेछ भन्दै थियो मैले सुनेको, बुझ्नु भएन। तर मैले चाहिँ एउटा मन बनाएर 2017 त्यस्तोमा पनि आएकोमा हालेको नि त, यो चाहिँ ठिक भएन यो तरिका भनेर। तर मैले अहिलेसम्म बुझ्दा म मेरो तरिका ठिकै छ, म डिस्ट्र्याक्ट हुँदै हुँदिनँ हेर्नु हो, मलाई सम्झाउनु टाइम लाग्छ होला, तर यसरी सम्झेन भने भोलि अझै दुःख पाउँछौँ नि हामी बुझ्नु भएन, अझै हामीले दुःख पाउँछौँ। हामीलाई सबै कुरो दिने भनेको चाहिँ मुख्यमन्त्री, उहाँले कहिले पनि आएर तिम्रो जातलाई भएन, तिम्रो गोर्खा भएन कहिले भनेको छैन, त्यो भन्ने त हाम्रै हो त, हाम्रो आइडेन्टिटी खोइ हामीलाई हाम्रोहरूले भन्छ अनि हामीले हाम्रोहरूलाई भड्काउँछ अनि हामी भड्किन्छौँ अनि हामी मिसगाइड हुन्छौँ, मिसगाइड हुँदा हुँदा यहाँ आइपुगेको। अन्त भोलिको दिनमा सानो रोजगारको अप्रुभल पनि वेस्ट बेङ्गल गभर्मेन्टमा हुन्छ, वेस्ट बेङ्गल गभर्मेन्टमा चिफ मिनिस्टर मतलब ममता ब्यानर्जी हो, भनेपछि ममता ब्यानर्जी आउँदा हाम्रोमा त यहाँ एकपल्ट फेस्टिभल जस्तो हुनुपर्ने हो मुख्यमन्त्री आउँदा भनेपछि। अब यो मैले बोलेको रेकर्ड हुन्छ अनि अरूले सुन्छ, बेलुका मलाई गाली गर्छ फेरि यो यहाँ बसेर मुख्यमन्त्रीको बडीबाट म त गर्छु भने त म त्यहाँ गर्छु अनि मान्छेको भिजनलाई एक दिन हाल्नै पर्छ कि सरकारकै हाम्रो ब्लेसिङले मात्रै हाम्रो पाहाड पनि अगाडि जान्छ भनेर म इस्टाब्लिस गर्छु गर्छु एक दिनसम्म, हेर्नुहोस् त्यो इस्टाब्लिसमेन्ट गरेन भने हाम्रो आउने नानीहरूले पनि दुःख पाउँछ। यो इम्प्लिमेन्टेसन बन्द भएको छ नि, यो गभर्मेन्टलाई रिक्वेस्ट गरेर मैले खोलेन भने हाम्रो नानी रोजगार कहाँबाट पाउँछ? हेर्नुहोस् हिजोको दिनमा इम्प्लिमेन्टेसनमा हामीले कागजहरू भरेर फर्म भरेर कलिङ लिटर आउँछ बन्द भयो नि त, अन्त बन्द गर्नु तपाईँ हामी नै हो जलाएर तमासा गरेर। अन्त यो चिजलाई चाहिँ प्र्याक्टिकल प्रकारले खोलेन भने चाहिँ के हुन्छ हालत बुझ्नुभयो? हाम्रो यो हामी यहीँ चाहिँ मतलब हामी यहीँ मात्रै फेल भएको छौँ, हामी कहीँ प्रब्लम फेल चाहिँ यहीँ भएको छौँ बुझ्नुभयो न। हामी गोर्खा गोर्खाको स्वाभिमान छ नि हामीलाई, तर गोर्खाको स्वाभिमानमाथि चाहिँ हाम्रो पाहाडको नेताहरूले चाहिँ खेलिदिँदैछ हामी माथि, यो खेलेर राज गर्नु खोज्दैछ हेर्नुहोस् बुझ्नुभयो, यो खेलेर राज गर्नु खोज्दैछ। यो तरिकालाई चाहिँ हामीले
मतलब फिल गर्नुपर्छ जे छ त्यसलाई चाहिँ म प्रधानमन्त्री प्रधानमन्त्रीलाई रेस्पेक्ट गर्नुपर्छ हामीले त्यस्तै मुख्यमन्त्री हो नि त मुख्यमन्त्री त हाम्रो डाइरेक्ट स्टेटको हो नि त अन्त मुख्यमन्त्रीमा त चाहिँ अब हामीले मान्छेलाई स्वागत निकाले नि बेलुका फेसबुक गाली गर्दै गर्नुहुन्छ मलाई फेरि यसको धम्की दिनु पर्यो र भन्छ गोर्खाको आँटै हिम्मतै छैन यसलाई भन्छ हिम्मत देखाउँदा त देखेँ नि त हामी सब दुःख पायौँ नि त अन्त मुख्यमन्त्रीलाई चाहिँ मैले हिम्मत देखाउनु लु भन्नुहोस् त मुख्यमन्त्रीलाई मैले हिम्मत देखाउनु कि मैले मेरो पहाडवासीलाई रोजगार दिनुहोस् हाम्रा विकास दिनुहोस् हामी दुःख पाएको छौँ भन्नु अन्त हुन्छ हाम्रो मान्छेलाई हिम्मत देखाउँछु कि पक्का यो गोर्खाको छोरा है भन्छ सर गोर्खाको छोरा चाहिँ बुद्धि लिएर काम गर्नु पऱ्यो नि त अब चाहिँ बलले मात्रै हुँदैन बुद्धि पनि चाहिन्छ नि त हाम्रो बुझ्नु यही चिज चाहिँ हाम्रो फेल छ यो चिजलाई हामी बुझाउनु पर्छ नि बुझाउने प्रयासमा छौँ हामी आउने दुई महिना इलेक्सन छ आउने हेर्नुहोस् इलेक्सनमा हामीले हाम्रो पहाडलाई ठिक छ ठिक ढङ्गमा ल्याउनु सरकारले कति हेल्प गर्छ